मुख्य कुरा आजको बजेटले यो शेयर बजारलाई कतातिर दिशानिर्देश गर्छ, कतिको सम्भावना बोकेर शेयर बजारको लागि कतिको सकारात्मक सम्भावना बोकेर आएको छ यो बजार, यो बजेट, हामीलाई के जानकारी गराइदिनु सर? बजेटको पूर्ण पाठ मैले गर्न पाएको छैन, भ्याएको छैन है। म अलिकति क्लासमै बिजी थिएँ। त्यस कारणले अब एक्ज्याक्टली कस्तो खालको आयो भनेर अहिले नै कमेन्ट गर्नु चाहिँ गाह्रो छ। ओभरअल्ली सरसर्ती हेडलाइन्सहरूलाई केलाएर हेर्दाखेरि नेगेटिभ केही पनि मैले देख्दिनँ होइन। सर्टेन बरु केही न केही दीर्घकालीन प्रभावका पोजिटिभहरू चाहिँ छन्। सरसर्ती हेर्दाखेरि अलिकति प्रोग्रेसिभ टाइपको बजेट लाग्छ, त्यो देखिएको छ। हालांकि कार्यान्वयनमा सरकार कस्तो हुन्छ भन्ने कुरा मेन म्याटर गर्छ। बजेटको साइज बढेको छ, त्यो बढ्नु लगभग पछिल्लो पटक आई थिङ्क इफ आई एम नट रङ 14 खर्बको बजेट थियो होला होइन। म ठिक छु? हजुर सर, हजुर। त भनेपछि 21% चाहिँ बजेटको साइज बढेको छ। तर त्यो 21% पनि हाम्रो पुँजीगत खर्चमा कति जान्छ भन्ने कुरा चाहिँ मेन म्याटर गर्ने हो। 21% बजेटको साइज बढे तापनि यदि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा नै बढी जाने हो भने त्यो बजेटको साइज बढेर हामी एक्साइटेड हुनुपर्ने कुनै अवस्था मैले देख्दिनँ। दुई चारवटा क्यापिटल मार्केटको लागि पोजिटिभ पाटोहरू के देखेको छु भन्दाखेरि, एउटा त जुन घर जग्गा कारोबारमा अलिकति निरुत्साहित गर्न खोजेको देखिएको छ, विच इज अ गुड फर द मार्केट। किन भन्दाखेरि ओभियसली यदि रिटर्न तपाईँको जग्गा कारोबारले एक्सेसिभ रिटर्न दिने हो भने क्यापिटल मार्केट चाहिँ निरुत्साहित नै हुन्छ। त्यो चिज चाहिँ हामीले देखिया छौँ। मेन कन्ट्रोल गर्नुपर्ने मार्केट नै हाम्रो रियल स्टेट मार्केट हो। जुन तरिकाले हाम्रो पर क्यापिटा इन्कमको हिसाबले नेपालमा चाहिँ रियल स्टेट बजार चाहिँ को रिटर्न धेरै नै रिलेटिभली हामीले अरू कन्ट्रिजमा हेऱ्यौँ र नेपालको पर क्यापिटा इन्कमको हिसाबले हामीले हेऱ्यौँ भने रियल स्टेट प्राइसेस नेपालमा अचाक्ली नै भएको छ होइन। त्यो चाहिँ रियल स्टेट प्राइसेस फेरि कस्तो खालको प्राइसेस हो भन्दाखेरि यसले किन मैले यो रियल स्टेट प्राइसेस यसरी बढ्नु, कारोबारमा रियल स्टेट प्राइसेसहरू बढ्नु अनप्रोडक्टिभ हो भनेर मैले किन भन्छु भन्दाखेरि यसको धेरै जसो लगानी तपाईँको एज अ अनअर्गनाइज सेक्टरबाट चाहिँ भइराखेको हुन्छ र मनीको मोबिलाइजेसन तपाईँको क्यास ट्रान्जेक्सन्सहरू बढी भइराखेको हुन्छ। सरकारी रेभिन्यूमा चाहिँ कम देखाउने र त्यो ब्याङ्किङ च्यानलमा नआउने, बाहिर क्यास बढी मुभ भइराखेको हुनाले यदि यो कारोबार चाहिँ फस्टाउँदै जाने हो भने त्यसले चाहिँ हाम्रो अहिले जस्तो आइराखेको समस्या हो त्यो समस्या झन्झन विकराल गर्दै जान्छ भन्ने मान्यता हो। र त्यसलाई केही निरुत्साहित गर्नको लागि त्यसमा एउटा ट्याक्स पनि अलिकति बढाएको छ र अरू चिजहरू पनि यसलाई चाहिँ अलिकति अर्गनाइज्ड वेमा चाहिँ गर्नको लागि केही पोलिसी रिफर्म्सहरू लिएर आएको छ, विच इज अ पोजिटिभ। तर पोलिसी रिफर्म्समा पनि नेपालको पोलिसी रिफर्म के हुन्छ म क्रिटिकल्ली एनालाइसिस गर्न चाहन्छु है। नेपालको पोलिसी रिफर्म्सहरू कस्तो खालको हुन्छ भन्दाखेरि धेरै जसो मैले देखिराखेको नेपालको धेरै जसो सरकारी संस्थाहरूले पोलिसी बनाउँदाखेरि कार्टेलिङलाई बढी प्रमोट गर्छन्, फ्री मार्केटलाई भन्दा कार्टेलिङलाई बढी प्रमोट गर्छन्। बजारलाई अर्गनाइज्ड गर्न खोज्नु राम्रो हो, अनअर्गनाइज्ड भन्दा अर्गनाइज्ड हुनु राम्रो हो होइन। अर्गनाइज्ड गर्नु नै पर्छ, त्यसले गभर्मेन्टको ट्याक्स रेभिन्यू पनि बढाउँछ, त्यो चाहिँ राम्रो पक्ष हो होइन, ट्याक्स ब्राकेटमा दायरामा आउँछ। तर अर्गनाइज्ड गर्ने क्रममा जुन कार्टेलिङलाई प्रमोट गरिन्छ त्यो फेरि एकदमै नराम्रो पक्ष हो। जस्तो हामीले क्यापिटल मार्केटकै पनि हामीले हेऱ्यौँ भने क्यापिटल मार्केट हाइली अर्गनाइज छ, रेगुलेटेड छ, तर प्रमोसन के भइरहेको छ, कार्टेलिङ भइरहेको छ। अब लाइसेन्स खुलाउने, 50वटा लाइसेन्स खुलाउने, 20वटा लाइसेन्स खुलाउने, 30वटा खुलाउने, अनि वर्षौंसम्म लाइसेन्सै नदिने होइन, यी खालका चिजहरू के हो त कार्टेलिङ हो। एलिजिबल संस्थाले जहिले पनि ओपन मार्केटमा फ्री मार्केट कम्पिटिसन्समा
तपाईँको लाइसेन्स फ्रीली पाउनुपर्छ। मलाई सुनिराख्नु भएको छ? एम आई अडिबल? हजुर सर, सुनिरहेछौँ सर, कन्टिन्यू ओके गर्नु। है। त्यो देखिएको छ भने अरू 2-3वटा पोइन्ट मैले बजेटको चाहिँ राम्रो पक्ष कुन कुन हुन् भनेर मैले हेर्दाखेरि पर्यटन उद्योगलाई करयोग्य आयमा 50% सम्म कर छुट भनेर भनेको छ। अब यो डिटेलमा चाहिँ कसरी गरिराखेको छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नु बाँकी छ। अलि ठुलो कारोबार गर्नेलाई 50% सम्म कर छुट दिएको छ। यसले गर्दाखेरि अलिकति हाम्रो पर्यटन उद्योग चाहिँ जुन चाहिँ थलिएको छ त्यो उद्योगलाई उकास्ने काम चाहिँ यसले गर्छ। यो चाहिँ एउटा पोजिटिभ बाटो हो हैन। तपाईको ब्याङ्कहरूको धेरै जसो लगानी पनि यो टुरिज्म सेक्टरमा चाहिँ धेरै लगानी फसेको छ। त्यसको रिकभरी चाहिँ भएको छैन, रिफाइनान्सिङ गर्न परिराखेको छ। कमसे कम कर छुटबाट उनीहरूलाई केही राहत दियो भने उनीहरूले ब्याङ्कको लोन इन्ट्रेस्टहरू तिर्नको लागि त्यो करबाट पनि अलिकति प्रोभिजनिङ गर्न सक्थे भन्ने खालको कुराहरू छ। इभन प्रिन्सिपल पेमेन्टलाई है, प्रिन्सिपल पेमेन्टलाई चाहिँ सहयोग पुर्याउँछ। इन्ट्रेस्ट त उनीहरूले एज अ खर्चको रूपमा राख्न पाउँछन्, तर प्रिन्सिपल पेमेन्टलाई चाहिँ सहयोग पुर्याउँछ। दूरसञ्चार सेवा दस्तुर 3%ले घट्यो भन्ने कुरा यो एउटा पोजिटिभ नै हो। तपाईको इन्फर्मेसन टेक्नोलोजीको जमानामा हामी जस्तो काम गर्ने जुन टेक्नोलोजीमा डिपेन्डेन्ट छौँ उनीहरूको कस्टलाई चाहिँ कम गरेको छ। नेपाल बाहिर सूचना प्रविधि मार्फत कमाएको आम्दानीमा 1% मात्रै कर भनेर भनेको छ। यो पनि धेरै राम्रो पक्ष हो। हाम्रो आइटी र आइटी अनेबल्ड सर्भिसेसहरूमा एज अ फरेन रेभिन्यू कलेक्ट गर्ने माध्यमको रूपमा राम्रो माध्यम हुन सक्छ। यसलाई गर्यो भने यो चाहिँ प्रोत्साहन गर्ने खालको चिजहरू देखिन्छ भने अर्को एसेम्बल्ड गाडी उत्पादनको बाटो खुलेको छ भनेर भन्दैछ। अब यसको डिटेलमा कसरी गर्ने के गर्ने भन्ने कुरा त हेर्न जरुरी छ। यो अलिकति दीर्घकालीन प्रभावको कुरा हो, इमिडिएट इफेक्ट त यसको हुँदैन। कमसे कम पनि यदि गाडी एसेम्बलै गर्न दिने हो भने पनि तपाईको 3-4 वर्षको चाहिँ पुरै प्रोजेक्टहरू लाग्छ। त्यसपछि मात्रै गर्न सक्छ। सरकारले कस्तो खालको पोलिसी लिन्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। अनि आइपिओ रियल सेक्टरको कम्पनीलाई भित्र्याउनको लागि अनिवार्य आइपिओ निष्कासन गर्न पाउने भनेर भनेको छ। प्राकृतिक स्रोतको उपभोग गर्ने लगायतका 4 प्रकारका कम्पनीले भनेको छ। अब प्राकृतिक स्रोतको उपभोग गर्ने भनेर अब कुनलाई प्राकृतिक स्रोतको दायरामा लिएर आउँछ भन्ने कुरा हो। जस्तो प्राकृतिक स्रोतको उपयोग गर्ने भन्नेमा चाहिँ टेलिकम पनि पर्छ है। भन्न खोजेको एनसेल पनि पर्छ। एनसेलले पनि नेचुरल रिसोर्सेसको उपयोग गर्छ मेरो बुझाइ अनुसार। अब त्यसलाई चाहिँ प्राकृतिक स्रोतको रूपमा सरकारले डिफाइन गर्छ कि गर्दैन हैन, त्यहाँ चाहिँ फरक पर्ने कुरा हो। अर्को चाहिँ 1 अर्ब वा सोभन्दा बढी पुँजी भएका कम्पनी, 5 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार गर्ने कम्पनी, प्राकृतिक स्रोतहरूको उपयोग गर्ने कम्पनी, सरकारको अनुदान सहुलियत या कर छुट प्राप्त गर्ने कम्पनीलाई धितोपत्रको सार्वजनिक निष्कासन गरी सूचीबद्ध व्यवस्था गरेको हो। यो अब यहाँ चाहिँ अलिकति मेरो चाहिँ अलिकति विमति छ है। विमति केमा छ भन्दाखेरि प्राकृतिक स्रोतको उपयोग गर्ने कुरामा चाहिँ ल्याउन खोजेको छ, ल ठिकै मानौ हैन। 5 अर्ब भन्दा बढी कारोबार गर्ने कम्पनीहरूलाई ल्याउनै पर्छ भनेर कम्पलसरी गर्न पाउँदैन सरकारले हैन, पाउँदैन। कम्पलसरी गर्न पाइँदैन। क्यापिटल मार्केटमा लिस्टेड हुन पर्छ भनेर चाहे त्यो मल्टी बिलियनियर कम्पनी नै किन नहोस्, इट इज नट कि कम्पलसरी लिस्टिङ हुनुपर्छ भनेर भन्न चाहिँ सरकारले नपाउनु पर्ने हो यदि फ्री इकोनोमीको कन्सेप्टबाट हिँड्ने हो भने हैन, क्यापिटलिजमलाई प्रमोट गर्ने हो भने। त्यो चाहिँ मैले त्यो पोलिसीलाई राम्रो मान्दिनँ हैन। अब अनुदान र सहुलियत लिएर सरकारबाट त्यस्ता कम्पनीहरू चलेका छन् र तिनीहरूलाई चाहिँ अलिकति पब्लिकको सेयर होल्डिङ हुनुपर्छ भनेर भन्छ भने त्यो चाहिँ
ल तपाईँले पब्लिकलाई पार्टिसिपेट गराउनुहुन्न तपाईँको कम्पनीमा, पब्लिकलाई सेयर होल्डर बनाउनुहुन्न भने अनुदान चाहिँ मैले दिन्न भनेर त्यो भन्न चाहिँ पायो सरकारले, होइन? त्यो तपाईँको आइपिओमा आउने नआउने सर्टेन प्यारामिटर्सहरू राखेर जबरजस्ती आउनै पर्छ, 5 अर्बभन्दा माथि कारोबार गएको कम्पनी आएन भने मैले जाने छु भन्न चाहिँ हुँदैन, होइन? तर मैले सर्टेन सुविधा दिए बापत चाहिँ तपाईँ आउनुहोस् भनेर भन्न चाहिँ पाइयो। यो चाहिँ राम्रो पक्ष हो। त्यसमा पनि अब अर्को चिज के हुन्छ भन्दाखेरि आउन त दिने, होइन? तर कुन मेथडबाट, होइन? अहिले बुक बिल्डिङ प्रोसेसबाट आउन दिने भनेर एक्सर्साइज भइराखेको छ। यदि बुक बिल्डिङ हो र बुक बिल्डिङमा पनि कम्पनीजहरूले फ्री प्राइसिङ गर्न पाउँछन् भने इज हाइली पोजिटिभ, है? फ्री प्राइसिङ गर्न पाउँछन् भने, होइन तिम्रो प्राइस चाहिँ यति हो भनेर फेरि धितोपत्र बोर्डले नै प्राइस तोकिदिने हो भने त्यो चाहिँ फेरि रङ प्र्याक्टिस हो। धितोपत्र बोर्डले सेयरको भाउ के हुने भनेर तोक्न पाउँदैन, होइन? उसले रेगुलेट गर्ने हो। यदि कुनै कम्पनीले गलत विवरण प्रकाशित गरेर इन्भेस्टरलाई ढाँटेर छलेर मेरो चाहिँ यति प्रफिट हुन्छ भनेर विवरणमा नै गलत गरेको छ भने त्यहाँ चाहिँ कारवाही गर्न पायो, होइन? तर एउटा जस्टिफाइड फ्युचरिस्टिक अर्निङ देखाएर मैले भविष्यमा यति पैसा कमाउन सक्छु र मेरो यो म्यानेजमेन्ट हो, मेरो यो क्यापेबिलिटी हो, यो कुरामा कम्पिटिटिभ एडभान्टेज छ भनेर उसले फ्युचर क्यास फ्लोलाई राखेर कुनै प्राइसिङ गर्न चाहन्छ र त्यो प्राइसिङलाई इन्भेस्टर्सले बिलिभ गरे, पत्याए भने चाहिँ आइपिओ उसको मर्जीको प्रिमियममा ल्याउन दिनुपर्छ भन्ने मान्यता मेरो, है? नपत्याउने होइन, तिमीले त यो सबै ओभरली अप्टिमिस्टिक प्राइस भयो, यसलाई चाहिँ हामीले मान्दैनौँ भनेर भन्छ भने ओभियसली आइपिओमा भर्दैन कसैको पनि, उसको इस्यु सब्सक्राइब हुँदैन। तर यदि उसले इन्भेस्टरलाई जस्टिफाई गर्न सक्छ, इस्यु सब्सक्राइब गर्न सक्छ र इस्यु सब्सक्राइब हुन्छ भने फ्री प्राइसिङ चाहिँ गर्न दिनुपर्छ। कसैले मैले 100 को सेयर 1000 मा ल्याउँछु भन्न पनि पाउनुपर्छ, 2000 मा ल्याउँछु भन्न पनि पाउनुपर्छ। यदि त्यो खालको व्यवस्था गर्ने र नट ओन्ली तपाईँको अहिलेको वर्तमान अवस्थामा बुक बिल्डिङमा पनि एउटा इस्यु लिएर आएको छ रेगुलेटरीले कि 3 वर्ष लगातार प्रफिट भएको कम्पनी मात्रै बुक बिल्डिङमा जान पाउने भन्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था हट्नुपर्छ भन्ने मान्यता हो। त्यो धितोपत्र बोर्डले कतिको सुन्छ त्यो कुरामा, किन भन्दा यिनीहरूको अलिकति कन्जर्भेटिभ टाइपको छ। त्यो कन्जर्भेटिभ टाइपको भएको हुनाले धितोपत्र बोर्डले त्यो कुरा सुन्ला नसुन्ला द्याट इज डिफ्रेन्ट पार्ट, होइन? तर यदि मेरो एकदमै नयाँ कम्पनी छ, स्टार्टअप छ, मसँग आइडिया छ, मैले भविष्यमा गएर लगानीकर्तालाई राम्रो प्रफिट दिन सक्छु भने चाहिँ भविष्यको अर्निङलाई देखाएर, फ्युचर क्यास फ्लोलाई देखाएर आजै मैले प्रिमियममा सेयर कलेक्ट गर्न पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। त्यो क्यापिटल मार्केटको बेसिक नेचर पनि त्यही नै हो। त्यसैले गर्दाखेरि नै क्यापिटल मार्केट फर्स्ट आउँछ, तपाईँको मनी क्रिएसन हुन्छ, बिग इन्टरप्राइजेसहरू आउन सक्षम हुन्छन् स्वदेशी लगानीमै, त्यो खालको कुराहरू चाहिँ सम्भव हुन्छ, होइन? सर्टेन चिजहरू चाहिँ छन्। यसले एउटा मात्रै बुँदामा जहाँसम्म 5 अर्बभन्दा बढी कारोबार गर्ने कम्पनीलाई अनिवार्य रूपमा ल्याउन पर्छ भनेर भन्न खोजेको हो भने त्यसमा मेरो असहमति छ। अरू मुद्दाहरू चाहिँ ठिकै छ, ती कम्पनीहरूलाई ल्याउने प्रयास गरिएको छ, तर ल्याउँदाखेरि बुक बिल्डिङबाट चाहन्छ भने बुक बिल्डिङबाट आउन दिनुपर्छ र फ्री प्राइसिङ गर्नुपर्छ भन्ने कुरा हो। अरू चिजहरू त हो, एउटा विद्युत प्राधिकरणको सेयर सर्वसाधारणलाई प्रिमियममा निष्कासन गर्ने भन्ने खालको कुरा आएको छ। कति प्रिमियम लिन्छ, कति बराबरको स्टेक चाहिँ सरकारले डाइल्युट गर्ने हो, होइन? अब सरकारले चाहिँ 5% 10% मात्रै स्टेक डाइल्युट गर्ने हो भने मैले साह्रै पोजिटिभ बाटो चाहिँ मान्दिनँ। अलिकति सिग्निफिकेन्ट पोर्सन चाहिँ गर्नुपर्छ। यदि विद्युत प्राधिकरणलाई अलिकति प्रोफेसनल्ली म्यानेज गर्ने कम्पनीहरू गर्ने हो भने बरु संस्थागत लगानीकर्ताहरूलाई राखेर उनीहरूलाई अफर गरेर
लगभग 20% को आसपास चाहिँ आफ्नो सरकारले चाहिँ आफ्नो स्टेक चाहिँ डाइल्युट गर्नुपर्छ भन्ने मान्यता, कमसेकम 20% है। अब 30-40% गरिदिए त झन् राम्रो, कमसेकम 20% चाहिँ गर्नुपर्छ। सानो पोर्सनले गर्दाखेरि अगेन फेरि के हुन्छ, कम्पनी पब्लिकलाई डिस्ट्रिब्युट गरे पनि अब चल्ने सबै सरकारकै हो, बहुमत उसैको हुन्छ, सरकारी निर्णय बाहेक अरू केही पनि एप्लाई हुँदैन। फेरि तपाईँको नियुक्तिदेखि लिएर सम्पूर्ण कुरा त्यही नै सरकारी भएको हुनाले त प्रोफेसनल्ली रन गर्न सक्छ जस्तो मलाई लाग्दैन। स्टेक डाइल्युट गरेर पो के अर्थ र त होइन। यदि त्यसलाई चाहिँ प्राइभेट एउटा वेल म्यानेज्ड प्रोफेसनल बडिजहरूलाई रन गर्न नदिने हो भने त्यसको कुनै अर्थ छैन। तर त्यसको सेयर बाहिर ल्याउँदाखेरि डेफिनेटली केही न केही पोजिटिभ इफेक्ट चाहिँ हुन्छ। ओभरअल क्यापिटल मार्केटमा हाम्रो जुन चाहिँ रियल सेक्टरको कम्पनीहरूलाई गभर्मेन्टकै कम्पनी पनि तपाईँको क्यापिटल मार्केटमा आइदियो भने डेफिनेटली हामीले एज अ पोर्टफोलियो डिजाइन गर्दाखेरि हामीलाई चाहिँ अलिकति लिभरेज हुन्छ र हामीले बेटर खालको पोर्टफोलियो बनाउनलाई अलिकति सक्षम हुन्छौँ। नट ओन्ली विद्युत प्राधिकरण, अरू रियल सेक्टरको कम्पनीहरू हाम्रो नेपालको मार्केटमा प्रवेश गर्ने हो भने रिस्क चाहिँ डाइभर्सिफाई गर्न सकिन्छ, रिस्कलाई अलिकति मिनिमाइज गर्न सकिन्छ भन्ने मान्यता हो। इन्करेज गर्नु ठिक हो, तर चाहिँ जबरजस्ती आउनुपर्छ भनेर भन्नु चाहिँ गलत हो। यही नै हो अहिलेसम्म त मैले अब एप्रोप्रिएसन बजेट मैले हेरेको छैन, खर्च र आम्दानीलाई कसरी एप्रोप्रिएट गरिएको छ, कहाँबाट रिसोर्स मोबिलाइजेसन गर्ने, त्यो रिसोर्स मोबिलाइजेसन गर्दाखेरि तपाईँको फिस्कल डेफिसिट कति हुन आउँछ र त्यो डेफिसिटलाई फुलफिल गर्नको लागि इन्टरनल डेट मोबिलाइजेसन गर्छ या एक्सटर्नल अनुदान या डेटबाट नै गभर्मेन्टले चाहिँ रेभिन्यू एक्सपेक्ट गरेको छ भन्ने कुरा चाहिँ हेर्नु जरुरी छ। यदि एक्सटर्नल डेटमा बढी डिपेन्डेन्ट भएको छ भने राम्रो पक्ष होइन। आजको डेटमा डेट डलर आउँदाखेरि त हामीलाई ठिक लाग्ला, बाहिरबाट डलर पाछौँ के अरे भनेर लाग्ला, तर एक्सटर्नल डेटको दुईवटा नराम्रो पक्ष छ। एउटा, नेपाल जस्तो कन्ट्रीमा करेन्सी डेप्रिसिएसन हुने चान्सेस म्याक्सिमम छ, पेब्याकको टाइममा हामीले डेप्रिसिएटेड भ्यालुमा चाहिँ दिनुपर्छ। अर्को चाहिँ सस्तो इन्ट्रेस्ट रेटमा पाए पनि हाम्रो करेन्सीको भ्यालुले गर्दाखेरि लङ टर्म डेटै भए पनि अल्टिमेटली हामी नोक्सानमै जान्छौँ। सिङ्गल वर्षमा लगभग 9-10% को मात्रै करेन्सी डेप्रिसिएसन भइदियो भने पनि इट्स अ ह्युज एमाउन्ट चाहिँ आउटफ्लो हुन्छ, त्यो चाहिँ लङ टर्म इफेक्टको लागि राम्रो कुरा होइन। यदि इन्टरनल डेट मोबिलाइज गरेको छ र त्यो डेटलाई चाहिँ टोटल्ली क्यापिटल एक्सपेन्डिचरमा चाहिँ खर्च बढाउनको लागि बजेट बढाएको हो र क्यापिटल एक्सपेन्डिचर बढेको छ र त्यसको जुन चाहिँ बजेटको रेभिन्यू र बजेटरी एलोकेसनको जुन डेफिसिट हो त्यो डेफिसिटलाई इन्टरनल डेटको थ्रु मोबिलाइज गर्छ भने त्यो फेरि राम्रो पक्ष हो। तर नेपालको सरकारको एउटा नराम्रो बानी के छ भन्दाखेरि इन्टरनल डेट मोबिलाइज गर्दाखेरि लङ टर्म डेट नभएर एकदमै अब चाहिँ तपाईँको आधा वर्ष बितिसक्यो, अब पैसा चाहियो सरकारलाई खर्च गर्न, बजेट पुगेन, रेभिन्यूले धान्ने कुरा भएन, रेभिन्यूको पैसा त सबै तपाईँको रिकरेन्ट एक्सपेन्डिचरमा जान्छ। अब क्यापिटल एक्सपेन्डिचर खर्च गर्नलाई पैसा धमाधम चाहियो भने सर्ट टर्म लोन बढी उठाउने चलन छ सरकारको। सर्ट टर्म लोन नभएर कमसेकम पनि मिनिमम 10 इयर्स 20 इयर्स र अझै प्रडक्टलाई अलिकति टिल्ट गरेर राम्रो तरिकाले कम इन्ट्रेस्ट रेटमा 50 इयर्सको चाहिँ बोन्डहरू इस्यु गर्न सक्यो भने सरकारले इन्टरनल डेटलाई आजको जुन साइज छ त्यसको 100% बढाइदिएर टोटल जुन जिडिपीको 50% सम्म पनि यदि इन्टरनल डेट चाहिँ मोबिलाइज गर्छ भने नेपाल जस्तो डेभलपिङ कन्ट्रीलाई केही फरक पर्दैन। त्यो गर्नु पनि पर्छ। यदि एक्चुअलमै नेपालले क्यापिटल एक्सपेन्डिचर गर्ने हो, त्यो इन्फ्रास्ट्रक्चरमा एक्सपेन्डिचर गर्ने हो भने चाहिँ त्यो गर्नु जरुरी छ। तर डेट मोबिलाइज गरेर फेरि कर्मचारी नै पाल्ने हो भने फेरि त्यो चाहिँ नेगेटिभ पार्ट हो। यिनै कुराहरू हुन्। ओभरअल्ली हेर्दाखेरि अहिले नै मैले यसको डिटेलमा एनालाइसिस नगरिकन वेदर इट इज अ पोजिटिभ या नेगेटिभ भन्ने कुरा चाहिँ म अहिले नै कमेन्ट गर्दिनँ।
सरसर्ती हेर्दाखेरि अ बिट प्रोग्रेसिभ छ। मार्केटले नेगेटिभै छ भनेर यसलाई भन्नु पर्दैन। कार्यान्वयन राम्रो भयो भने केही स्ट्रक्चरल डेफिसियन्सी जुन नेपालमा हो त्यसलाई केही न केही एड्रेस गर्न खोजेको र रिलिफ गर्न खोजेको चाहिँ देखिन्छ। बजेटरी टोन चाहिँ भाषा चाहिँ राम्रो छ। नेपालमा कार्यान्वयन पक्ष हो सबैभन्दा पुवरली इम्प्लिमेन्ट हुने। अब इट्स अ च्यालेन्जिङ टास्क फर द फाइनान्स मिनिस्टर। बजेट त बनाउनु भयो, कार्यान्वयन कस्तो गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्ने कुरा। थ्याङ्क यू। हस् सर, विष्णु बस्या सर, धन्यवाद। छन् सर, हामीले यो बजार लगातार लगभग 700 अङ्कको तल झरिसकेको छ। बेला बेलामा माथि जाउँला जाउँला जस्तो लाग्छ, तर माथि एउटा के अवरोध छ जसले माथि जान दिँदैन। त्यो अवरोध यो पश्चात त्यो अवरोध हटेर बजार माथि जान सक्ने सम्भावना कतिको रहन्छ र हामी यो एज अ टेक्निकल एनालाइसिस हामी कहाँ छौँ र यो बजेटले हामीलाई कहाँ पुर्याउन सक्छ, यस विषयमा प्रकाश पारिदिनु न सर। अब टेक्निकल्ली त मैले अहिले भनिसकेँ, हामी चाहिँ लगभग मार्केटको एकदमै बटम लाइनतिर छौँ। मेरो एक्सपेक्टेसनमा इट इज प्रोबेबल 2150 सम्मको जर्नी चाहिँ हुनसक्छ सर्ट टर्मको लागि। तर त्योभन्दा सिग्निफिकेन्टली तल ड्रप होला जस्तो मलाई लाग्दैन। इभन 2150 पनि आउँछ नै भनेर ठोकुवा गर्न सकिँदैन। तर चाहिँ सरसर्ती स्पेसिफिकल्ली हामीले 21 अप्रिल पछिको बजारलाई हेर्ने हो भने द डाउनसाइड मोमेन्टम तलमाथि जस्तो सर्र तल हान्यो अनि रिकभरी पनि त्यत्तिकै फास्ट, फेरि तल हान्यो फेरि रिकभरी गर्ने। र अहिलेको अवस्था स्पेसिफिकल्ली हामीले 12 मई पछिको बजार हेऱ्यौँ भने 12 मे पछिको बजारमा तल आउँदाखेरि अकुमुलेसन पार्ट चाहिँ बढी देखिएको छ। तपाईँको घरि कुन सेक्टर गर्दै सिफ्टिङ गर्ने र प्रेसर देखिएको तपाईँको इन्सुरेन्स सेक्टरमा हो, सेलिङ प्रेसर देखिएको। इन्सुरेन्सको सेलिङ प्रेसरलाई छोड्ने हो भने अरू इन्सुरेन्स सेक्टरलाई छोडेर अरू सेक्टर्समा चाहिँ अकुमुलेसन बढी देखिएको छ। त भनेपछि अहिले पछिल्ला चरणहरूमा जस्तो 2260 को लो लगाउँदाखेरि अकुमुलेट हुनै पाएन बजार। अकुमुलेट नभइकन नै एकदमै ह्युज र सर्ट पिरियडमा ठुलो रिकभरी, 25 दिनभित्रमा 30% को रिकभरी भनेको ठुलो रिकभरी भन्नुपर्छ। हामीले ठुलो रिकभरी दिएर गयौँ भने अहिले तल खस्दाखेरि तपाईँको स्पेसिफिकल्ली 21 अप्रिल पछि चाहिँ बजार अकुमुलेट हुन सुरु गरेको छ। त्यो चाहिँ राम्रो पक्ष हो। अकुमुलेसन हुने फेजमा टाइम अलिकति लगाउँछ। समय बढी लगाउँदाखेरि हामी फ्रस्ट्रेट भइराख्ने होइन, बजार आज बढ्छ भने भोलि बढ्छ भने बढ्दैन बढ्ने, अनि अल्टिमेटली सर हेर्ने हो भने पछिल्लो 15 दिनमा जहाँ थियौँ अहिले 15 दिनपछि हेर्दाखेरि अल्टिमेटली बजार तलै हुने होइन। त्यो खालको चिजहरू देखिँदाखेरि जति जति समय बित्दै गयो फ्रस्ट्रेसन लेभल बढ्दै जानु चाहिँ स्वाभाविक हो होइन। बजारले एक्चुअलमा नेचर पनि त्यस्तै हुन्छ। तपाईँको एउटा प्राइस करेक्सनले अत्याउँछ। प्राइस करेक्सन त बरु छोटो समयमा सर्र करेक्सन भयो अनि बजार रिकभर गर्यो भने त्यसलाई त्यो पीडा चाहिँ छिटो जान्छ होइन। त्यसलाई चाहिँ भोग्नको लागि चाहिँ हामीलाई गाह्रो हुँदैन। तर करेक्सन पनि गर्ने समय पनि लिने गर्यो भने त्यो चाहिँ फ्रस्ट्रेटिङ हुन्छ, डिप्रेसिङ हुन्छ होइन। र त्यसले लगानीकर्ताको मनोबललाई चाहिँ अल्टिमेटली तोडिदिन्छ। र यो गर्छ फेरि बजारले, यो गर्छ बजारले आम लगानीकर्ताहरूलाई या इन्भेस्टर्सलाई, आम भनौँ या खास भनौँ जोसुकै भनौँ, उनीहरूलाई लगातार रिवार्ड चाहिँ गर्दैन होइन। लगातार रिवार्ड गर्दैन बजारले। त्यो लगातार रिवार्ड गर्यो भने त सबै मान्छे काम धन्दै छोडेर बजारमै आए हुन्छ होइन। यदि त्यो ग्यारेन्टेड रिवार्ड गर्ने हो भने बजारले, ग्यारेन्टेड रिवार्ड चाहिँ हुँदैन बजारमा। हामीले रिस्क र रिवार्डलाई ट्रेड अफ गर्ने हो। रिस्क र रिवार्डलाई ट्रेड अफ गर्दाखेरि अभियसली हायर साइडमा हामीले रिस्क म्यानेजमेन्ट गर्न सकेनौँ र अहिले आएर केही प्रब्लमेटिक भइराखेको छ। त्यसले गर्दाखेरि डिप्रेसन र फ्रस्ट्रेसन आएको छ।
द्याट इज डिफ्रेन्ट पार्ट। तर अहिलेको अवस्थामा हामीले हेर्ने हो भने अहिले राइट नाउ रिस्क र रिवार्ड के छ भनेर हामीले हेर्ने हो भने डेफिनेटली रिस्क इज लेस देन द रिवार्ड। अलि लामो पिरियडमा हेर्ने हो भने त भनेपछि अल्टिमेटली विदिन द रेन्ज अफ 2150 को रेन्जमा इट क्यान बी 2150 या फेरि हुनसक्छ त्यति पनि नभइकन या 2150 को ठाउँमा 2130 होइन, त्यो एक्स्ट्रा एक्सेस पोइन्टहरू कहिलेकाहीँ निकालिदिन्छ बजारले। लगभग यो रेन्जमा चाहिँ बजारले चाहिँ सिग्निफिकेन्ट बटम लगाउनुपर्छ भन्ने छ। मोमेन्टम चाहिँ स्लाइटली डाउनवर्ड भए पनि अझै पनि स्लो नै हुन्छ जस्तो मलाई लागिराखेको छ। मोमेन्टम फास्ट हुँदैन, तर डाउनवर्ड अकुमुलेसन फिनिस भइसक्यो। मेरो अकुमुलेसन अझै पनि मेरो एक्सपेक्टेसन अनुसार अकुमुलेसनको लागि अझै 10 दिन जति लिन सक्ला। त 10 दिन जति अकुमुलेट अरू बजारले गर्यो भने त्यसपछिको रिकभरी चाहिँ सस्टेनेबल र इनिसियल लेभलमा स्लो, पछिबाट केही समयपछि फास्ट, तर इनिसियल लेभलमा स्लो नै गर्छ। तर त्यो स्लो रिकभरी सस्टेनेबल रिकभरीको रूपमा प्रमाणित हुन्छ आउनेवाला टाइममा भन्ने कुरा चाहिँ मैले चाहिँ टेक्निकल्ली देखेको कुरा चाहिँ त्यो हो। बाँकी रेस्ट अफ द चिज अरू म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट इकोनोमिक सिचुएसन्सहरू कतिको झन्झन खराब हुने हो कि केही इम्प्रुभमेन्टहरू हुने हो भन्ने कुरा त त्यो आफ्नो एनालाइसिसको पार्ट नै छ। तर मार्केटको ट्रेन्ड र टेक्निकल्ली हेर्दाखेरि पोसिबली म्याक्रो इकोनोमिक सिचुएसन्सहरू अब वर्स्ट इज ओभरतिर गएका हुन् कि भन्ने कुरा बजारको अहिलेको ट्रेन्डले देखाइराखेको छ। त सायद डेफिनेटली वी विल सी योभन्दा खराब सिचुएसन चाहिँ सायद हुँदैन। म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट जति खराब हुनु थियो त्यो लगभग भइसकेको छ र आउनेवाला भविष्यमा आजको भोलि होइन कि तपाईँको एटलिस्ट अघिल्लो 4-5 महिनापछि चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू पोजिटिभ भएर आउँछन् भन्ने चाहिँ बजारले अहिले एक्सपेक्ट गरिराखेको हो कि जुन खालको ट्रेन्ड देखाइराखेको छ त्यो चिज चाहिँ देख्न सकिन्छ। यदि बजार तपाईँको 2150 2130 कै रेन्जमा रहन्छ भने डेफिनेटली द म्याक्रो इकोनोमिक पिक्चर इम्प्रुभ हुनेवाला छ भन्ने कुराको बिलिभ चाहिँ मार्केटले गरेको छ भनेर हामीले त्यसरी बुझ्नुपर्छ। थ्याङ्क यू। हस् सर, धन्यवाद। यहाँ हामी अब लिसनर प्यानलमा हुनुभएको अरू सरहरूको पनि जिज्ञासा राख्छौँ। करुण सर, हजुर उपलब्ध हुनुहुन्छ? करुण न्यौपाने सर, हजुर उपलब्ध हुनुहुन्छ?